Mati nanti susu masa sona dari disko akarapa. Matthew chapter 16, verse 18. Ma, kalau English orang perso, tu nanti manusia desai, manusia ni pasal manusia desai Hindi macam ni macam mana macam. यीशुले पत्रसलाई भने म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ म मेरो मण्डली म मेरो मण्डली कसको मण्डली कसको मण्डली मेरो यीशुले भन्नुभयो मेरो मण्डली यस चट्टानमा स्थापित गर्नेछु यस चट्टानमा के गर्नेछु स्थापित गर्नेछु स्थापित गर्नेछु आई विल बिल्ड माई चर्च अपन दिस रक र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन अनि नरकको ढोकाहरू त्यसमाथि के हुने छैन विजय कसमाथि मण्डलीमाथि या एउटा हो प्रश्नमै कुरो यीशुले भन्नुभयो यीशुले एउटा प्रश्न गर्नुभयो मानिसहरूले संसारका मानिसहरूले मानिसको पुत्रको विषयमा के भन्नुहुन्छ भनेर प्रश्न गर्नु अनि उहाँको चेलाले भने तपाईँ एलिया आउनुहुन्छ कसैले भने तपाईँ मुसा आउनुहुन्छ तपाईँ यौना बपतिस्मा दिने एउटा के भने अनि अन्तमा यीशुले पत्रस जसले पत्रस तिमी के भन्छौ पत्रसले भने तपाईँ जीवित पुत्र जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ अनि यीशुले भन्नुभयो धन्य पत्रस मासु अनि रगतले होइन तर मेरो पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले तिमीलाई के गरेको हो प्रकट गरेको त्यसपछि यीशुले यो वचन भन्नुभयो म मेरो मण्डली कसको मण्डली मण्डली चाहिँ ख्रीष्टको मण्डली कुनै पनि मण्डली हुन दिनु संसारको मण्डली मण्डलीले बिसाने काम गर्दैन यो मण्डली राम्रो त्यो मण्डली नराम्रो मण्डली मण्डली हो हामी अनि त्यो मण्डली पनि सायद हुन सक्छ त्यहाँ गलत शिक्षा हुन सक्छ मान्छेले नबुझेर गलत शिक्षा बताएर तर त्यो मण्डलीको निम्ति पनि ख्रीष्ट आउनु भएको थियो नि अनि यसको यीशु क्रिस्टले भन्नुभयो म मेरो मण्डली यस चट्टानमा के गर्छु पर्दाखेरि पनि यस चट्टानमा धेरै कुरा भयो धेरैले भन्छ पत्रसले बताएको हो कि ढुङ्गाले बताएको हो कि तर यीशुले त्यो सबैले म मेरो मण्डली यस चट्टानमा के गर्छु स्थापित गर्छु आमेन यीशुले मण्डलीलाई आफैले सुरु गर्नुभयो मण्डली कसरी सुरु गरेको होइन के गर्नुभयो किमत चुकाउनु पर्यो मूल्य चुकाउनु पर्यो अनि यहाँ उहाँले भन्नुहुन्छ दावा गर्नुहुन्छ आई विल बिल्ड माई चर्च अपन दिस रक मेरो मण्डली यस ढुङ्गामाथि अथवा यो चट्टानमाथि के गर्छु म स्थापित गर्छु अनि यो मण्डली चाहिँ कसको मण्डली हो अनि यो मण्डली कस्तो हुनुपर्छ त यीशुको मण्डली कस्तो हुनुपर्छ यीशुको मण्डली कमजोर अथवा यीशुको मण्डली विकलाङ ह्यान्डिक्याप यीशुको मण्डली कस्तो हुनुपर्छ यीशुले यो मण्डलीलाई स्थापित गर्नको निम्ति आफ्नो रगत दिएर आफ्नो ज्यान दिएर यीशुले के गर्नुभयो मण्डलीलाई स्थापित गर्नुभयो अनि यो मण्डलीमा केवल यीशुको मात्र अधिकार छ हामी पास्टर सेवकहरू केवल सेवकहरू मात्र हुन्छ कसैले पनि म मेरो मण्डली भन्न सक्दैन मेरो मण्डली तपाईँले भन्न सक्नुहुन्छ कि आफ्नो हैसियत देखाएर अथवा मेरो मण्डली तपाईँले काम गर्न सक्नुहुन्छ तर यो मण्डली चाहिँ साँचो कसैको यदि यसमा पुरा अधिकार छ भने यो अधिकार चाहिँ केवल यीशु ख्रीष्टको मात्रै छ आमेन हालेलुया किनभने यो मण्डलीको मालिक यो मण्डलीको स्वामी चाहिँ को हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ अब यो मण्डली कस्तो हुनुपर्छ भन्ने कुरो म तपाईँलाई बताउँछु यो मण्डली कमजोर होइन हामीले यो मण्डलीलाई कमजोर बनाउँछौँ किनभने यो मण्डली हामी छौँ अनि हामी कमजोर भएको हुनाले हाम्रो मण्डली के हुन्छ कमजोर हुन्छ अनि हाम्रो धेरै मण्डली मैले देखेको छु धेरैहरू जान हुन्छन् तर दान अनि दशमांश दिने कुरोमा उनीहरू धेरै पछि हुन्छ धेरै मण्डली एकदम संसारी भएर भएको हुन्छ यसरी प्रकाशित राख्छमा यीशु ख्रीष्टले सातवटा मण्डलीलाई चिठी लेखेर बताउनु पर्यो वार्निङ दिनु
परमेश्वरले यो मण्डलीलाई सुधार्ने, यो मण्डलीलाई शुद्ध सुन्दर बनाउने, यो मण्डलीलाई बलियो बनाउने अब हामीहरू हामी हालेलुया। त्यसै कारणले यीशु ख्रीष्टले आएको जस्तो मण्डली, यीशु ख्रीष्टले चाहेको जस्तो मण्डली आज तपाईँ पनि हामीले बनाउनुहुन्छ। मेरो मण्डली यीशु ख्रीष्टले कहीँ पनि कमजोर मण्डली, विकलाङ मण्डली बनाउन चाहेको होइन। अब त्यो वचन म तपाईँलाई बताउँदै जान्छु। इफिसी 5:25 पढिदिउँ। Christ loved the church so much and gave himself to it. यीशु ख्रीष्टले मण्डलीले यति बिना प्रेम गर्नुभयो अनि मण्डलीलाई प्रेम गरेर उहाँले आफूलाई के गर्नु भने दिनुभयो। पढिदिउँ त इफिसी 5:25। ख्रीष्टले मण्डलीलाई के भने यति साह्रो प्रेम गर्नुभयो अनि उहाँले आफूलाई के गर्नुभयो मण्डलीको निम्ति के गर्नुभयो दिनुभयो। भन्यो हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। ख्रीष्टले पनि मण्डलीलाई के गर्नुभयो अरे प्रेम गर्नुभयो र त्यसको ख्रीष्टले कसलाई प्रेम गर्नुभयो मण्डलीलाई उल्टा तर मूर्खमा सकिन्छ।
हामी विश्वासीहरू हो, हामी आत्मिक जनहरू हो,
ये
मण्डली बनाउन आउँ आमेन आरे जानु भो तर मण्डली प्रतापी भएकै तर यीशु क्राइस्ट एक्सपेक्टेशन वाले के चाहनु हुन्छ मण्डली चाहिँ के भएको होस् महिमित भएको महिमित मण्डलीले लिन आउनु हुन्छ तयार भएको मण्डलीले लिन आउनु हुन्छ अनि तयार भएको जान्छ न तयार गरेको हो मण्डलीको हामी म भन्नुस् न आई म यु आर द चर्च तपाईँ मण्डली हुनुहुन्छ यसरी यो मण्डलीलाई चाहिँ सैतानले नबुझेको होस् यो मण्डलीलाई सैतानले नबौखाएको होस् यो मण्डलीलाई सैतानले न धोका दिएको होस् यो मण्डलीलाई सैतानले कमजोर न बनाएर राखेको होस् दबाई राख्न राखेको होस् अन्धा बनाएर नराखेको होस् यस कारण मण्डलीले आज कमजोर किन कमजोर मण्डली कमजोर हुँदै जान्छ यसमा हामी प्रत्येकको त्यसमा के छ प्रतिक्रिया छ हामी प्रत्येकको त्यसमा योगदान छ त्यो चाहिँ पवित्र र निष्कोट होस् आमेन मण्डली चाहिँ कस्तो छ अरे पवित्र होस् हालेलुया अपवित्र होइन अशुद्ध होइन पवित्र हुने त होली होली चर्च मण्डली चाहिँ पवित्र भएको किनभने यीशुको रगत पवित्र थियो नि त अनि पवित्र रगत दिएर चाहिँ मण्डलीलाई के गर्नु उहाँले चिन्नु भएको छ अनि यो मण्डलीमाथि चाहिँ केवल ख्रिस्टको के छ अधिकार छ आमेन किनभने यसको मूल्य चुकाउनको निम्ति यीशु ख्रिस्ट आफ्नो पवित्र रगत के गर्नु पर्यो बहाउनु पर्यो बहाउनु पर्यो यसै कारणले मण्डली चाहिँ दिन प्रतिदिन पवित्र पवित्र हुँदै जानुपर्छ तपाईँको जीवन दिन प्रतिदिन के हुँदै जानुपर्छ पवित्र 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 हुँदै जानुपर्छ बलिदान गर्दाखेरि पुरानो नियममा बलिदान गर्ने बाटो चाहिँ कस्तो हुनु पर्थ्यो विस्फोट हुनु पर्थ्यो एकदम हेल्दी हुनु पर्थ्यो त्यो बाटो चाहिँ आज मण्डली चाहिँ दोष रहित होइन आज मण्डली चाहिँ निष्कोट हुनु परेको छ हालेलुया अनि त्यो कुरो तपाईँले विश्वास गर्नुहोस् त्यो कुरो तपाईँले मानिलिनुहोस् अनि जस्तो बाइबलले डिमान्ड गर्दैछ आज हामी त्यस्तै हुने कोसिस गरौँ उनीहरू आमेन आमेन एउटा जहाजमा एउटा क्रिस्चियन जाँदा रहेछ हवाई जहाजमा अनि जाँदा जाँदा फरेन कन्ट्री जाँदाखेरि चाहिँ खालि जुस मात्रै ल्याउँदैन ड्रिङ्क पनि ल्याउँ के ल्याउँछ अरे के ल्याउँछ ड्रिङ्क पनि ल्याउँछ तपाईँले के भन्नुहुन्छ रम पिउने कि विस्की पिउने कि ब्रान्डी पिउने कि के पिउने चोइस तपाईँ म मलेसिया जाँदा पनि मेरो लागि लिएर आएको थिएँ आई वान्ट जुस पनि अनि एप्पल जुस पनि नानी तपाईँको लागि लिएर आउँछ अनि त्यो मान्छेको लागि पनि लिएर आएको छ उसले के भनेछ अरे म पिउँदिनँ भने अनि त्यो होटल त्यो एयर होस्टेस गएर उसलाई नराम्रो लागेको छ पिउँदिनँ भने सायद मैले राम्रो अतिथि सत्कार पो गरेन कि त्यही पटक्क हालेर लिएर आएको छ ठिक छु पिउनुहोस् तपाईँको फ्रीमा हो यो कहिले तपाईँको लागि हो फ्रीमा हो यो दिनु केही दिनु पर्छ नि तपाईँले नो सरी आई डोन्ट ड्रिङ्क आई डोन्ट वन्ट टु ड्रिङ्क म पिउन चाहन्न भने फेरि गएर उसले आफ्नो इच्छा नभए त्यो मान्छेलाई मैले दिएँ कस्तो मान्छे पिउँदिनँ भनेर त्यही पढ गरेर अन्त यसो गरौँ त म पनि प्रसादमा जान्छु त्यसलाई कन्भिन्स गर्छु भन्छु यो त्यही गएर भन्यो सर किन तपाईँले हामी आदत राम्रो गर्न सकेनौँ कि हाम्रो व्यवहार पो राम्रो भएन कि किन चाहिँ तपाईँले पिउनुहुन्न पिउनुहोस् कम्प्लिमेन्ट गरेर फ्रीमा हो राम्रो हो तपाईँको लागि पिउनुहोस् भने होइन एकै काम गर त म पिउने यो गएर पाइलटलाई देऊ न भने कसलाई देऊ अरे अनि त्यो मान्छे सक्कै पऱ्यो अरे कस्तो कुरा गर्नु पाइलट कसरी दिनु मैले पाइलटले त हवाइजहाज चलाउँदैछ भएर पिएर भएर एक्सिडेन्टमा मैले एयर क्रासमा भने अन्त त्यो मान्छे रुँदै भने अरे म एउटा क्रिस्चियन जस्तो ड्राइभरले गाडी चलाउँदाखेरि हवाइजहाज चलाउँदाखेरि के गर्नुभएको छ टुर्नु सक्दैन किनभने ऊ ड्युटीमा छ त्यसरी म 24 घन्टामा प्रभुको काममा ड्युटीमा छु अन्त
त्यो मान्छे कन्फ्युज भएर वापस गएछ। हामी हाम्रो आज हामी क्रिस्चियन त भन्छौँ, हजुर हामी क्रिस्चियन त भन्छौँ, तर हाम्रो हाम्रो जीवन चाहिँ कस्तो छ? प्रकृतिक मण्डली अनि मैलिक मण्डली चाहिँ कस्तो छ? दाग्रै चाउरी नपरेको मण्डली कस्तो छ? तपाईँको अवस्था कस्तो छ? दोष भए दाग्रै भनेको आज तपाईँको अवस्था कस्तो छ? हामी कहाँबाट थाक्न सक्छौँ? अनि त्यहाँ लेखेको छ अघिको पत्र हामी पढ्यौँ, सोह्र पत्र पत्र सोह्र पत्र, अनि नरकको द्वार चाहिँ के हुँदैन अरे? हेलो, कसको मण्डलीको विरुद्धमा मण्डलीको विरुद्धमा के हुन सक्दैन अरे? खडा हुन सक्दैन भने, विजय हुन सक्दैन भने, आमेन। एकपट्टि मण्डली छ, अर्कोपट्टिको छ हो छ नर्क छ। अनि यीशु ख्रीष्ट किन आउनुभयो? मण्डलीले नर्कमा हाल्नको निम्ति होइन, तर नर्कबाट बचाउन निम्ति हामी बाँचेका छौँ। हामी हालेलुया। अब तपाईँबाट बाँचेको होइन, अब मण्डली चाहिँ मण्डलीको विरुद्धमा चाहिँ नर्कको कुनै अधिकार छैन। नर्कले नर्कको के भन्नु, नर्क अब नर्क भन्नु जान्छ, मरेको आत्माहरू जान्छ अथवा पापी आत्माहरू जान्छन्, अब त्यसको कुनै अधिकार अब मण्डलीमा विजय हुन सक्दैन। हामी हालेलुया, हामी विजयहरू। रोमी आठको सैतीले भन्छ, वी आर मोर देन कन्करर्स, हामी विजय त भन्दा पनि प्रबलहरू हौँ। हामी हालेलुया। अनि मण्डलको विरुद्धमा नर्क काम गर्न सक्दैन, अनि नर्कलाई नर्कको द्वार बन्द गराउनको निम्ति परमेश्वरले मण्डलीलाई के गर्नुभएको? खडा गर्नुभएको। हामी हालेलुया। द पर्पस अफ चर्च इज टु शट द डोर्स अफ द हेट्स एन्ड हेल। नर्कको द्वार बन्द गर्नको निम्ति चाहिँ यीशु ख्रीष्टले मण्डलीलाई के गर्नुभयो? यीशुले भन्नुभयो, मेरो मण्डलीले म तयार गरेपछि, मेरो मण्डलीले मैले जन्माएपछि, मेरो मण्डलीले जानेछ अनि सुसमाचार सुनाउनेछ, मेरो मण्डली जानेछ अनि त्यसले आत्माहरू जित्नेछ, अनि नर्क जाने आत्माहरू नर्क नगएर स्वर्गमा जानेछ। हामी हालेलुया। अब नर्क स्वर्गमाथि विजय हुँदैन, नर्क मण्डलीमाथि विजय हुन सक्दैन। हामी हालेलुया। किनभने नर्क हारेको छ, त्यहाँनिर खै मेरो नर्क टङ्क खै भनेको छ, खिर खै मेरो, अब नर्कको विश्व खतम भइसकेको छ। हामी हालेलुया। नर्कमा जाने आत्माले हामीले खोज्नु पर्छ सैतानको आत्माको प्रियहरू। मण्डलीको खाद्य काम मण्डलीले आफूलाई मात्रै सवार्ने होइन, आफैले मात्रै बनाउने होइन, मण्डलीलाई दिएको काम पनि हामीले पुरा गर्नुपर्छ। नर्कमा जाने गरेको आत्मा हामीले बचाउनु पर्छ, कि नर्कको दण्ड पोतै के भन्नु दर्दनाश हुने, नर्कको दण्ड यति साह्रो छ, त्यहाँको आगो निप्दैन अरे, त्यो आगोमा पनि किरा हुन्छ, त्यो किरा आगोमा पनि निप्दैन, त्यो किराले खाइदिएको हुन्छ। अनि चौबिस घन्टा तपाईँले पानी, त्यो पानी त छँदै छैन त्यो नर्कमा। अनि त्यहाँ कस्तो प्रकारको दण्डहरू दिन्छ तपाईँको भन्छ, काम पिस्ने हुन्छ अरे, काम पिस्छौ अरे, हामी जिम्रो चबाउँछौँ अरे, त्यो मृत्यु हुँदैन, मर्न चाहन्छौ मर्न सक्दैनौ, किन त्यो नर्क हो, त्यो अनन्त मृत्यु हो, त्यो त्यहाँ गएर मर्छ भन्ने कुरो होइन, खत्तम छ भन्ने कुरो होइन, त्यहाँबाट अब नर्कको जीवन सुरु हुन्छ, त्यहाँबाट अब नाश सुरु हुन्छ, त्यहाँबाट दण्ड सुरु हुन्छ। अब त्यो नर्कलाई खाली गर्ने काम हो, हामी न जो भयो भयो, अब हाम्रो काम के हो? नर्कबाट कोही जाँदैछ भने के गर्नु? यदि कोही हारेर जाँदैछ भने के गर्नुहुन्छ तपाईँ? हजुर, कतिजनाको आदत पनि हुन्छ, हुन्छ विचार गरेर खेलिदिने आदत हुन्छ, त्यो राम्रो मान्छे जेन्टलम्यान हुन्छ, त्यसले के गर्छ, के गर्छ, त्यो हाडमा जाँदै उसले समातेर ब अनि दुई थप्पड लगाउँदा तर त्यसले पोसाउँछ। आज प्रभुले त्यस कारणले आज खडा गर्नुभएको छ, नर्कको द्वार चाहिँ के अरे, मण्डलीको विरुद्धमा खडा हुन सक्दैन। आमेन। भनिन्छ मण्डलीको छेउमा चाहिँ नर्क हारेको छ, हालेलुया। नर्क हारेको छ, नर्कले सरेन्डर गरेको छ, नर्कले यीशु ख्रीष्टलाई के गरेको छ, सरेन्डर गरेको छ, सैतान हारेको, सैतानले सरेन्डर गरेको छ, सैतानले नर्कमा लान चाहन्छ, तर ख्रीष्टले चाहिँ स्वर्गमा लान चाहनुहुन्छ।
मण्डले आफ्नो मनले बाँचेर होइन तर अरूलाई पनि के गर्नुपर्छ तपाईँ मण्डली हुनु तपाईँ इच वन अफ एक एकजना तपाईँ प्रभु चाहनुहुन्छ तपाईँ प्रतापी मण्डली भयो अल्छे भयो भने अल्छे मण्डली अल्छे अल्छे मण्डली हो सुताउने मण्डली होइन सुत्नु भने होइन होइन सुत्नुसँग पनि सुत्छु तपाईँ पनि सुत्नुहुन्छ तर आफ्नो कुरोमा जस अल्छे होइन आफ्नो कुरोमा जोस पूर्ण हुनुपर्छ हालेलुया कसैले तपाईँलाई आफ्नो कुरोमा चाहिँ धरिवर सिकाउने जरुरत नपरोस् तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्नुहोस् आफ्नो जिम्मेदारी बुझ्नुहोस् घरको आमालाई पनि बाउले सिकाउँछ अब भोलि रोटी त त्यस्तो पोल्दैन त हो रोटी त यस्तोमा पोल्नुपर्छ भन्नुपर्छ हजुर आमाले सिकाउनु बाबुलाई बाउ तपाईँ टिप्पी खाँदा कसरी जानुपर्छ यस्तो जानुपर्छ सिकाउँछ सबले आफ्नो आफ्नो ड्युटी जान्दछ अनि आत्मिक ड्युटी जान्नु तपाईँको कर्तव्य हो अनि यो मण्डलीलाई सुधार्ने यो मण्डलीलाई बढाउने यो मण्डलीलाई आशिष बनाउने यो मण्डलीलाई विशाल बनाउने काम तपाईँको हो यो मण्डलीलाई राम्रो बनाउने तपाईँको काम हो र एक एक विश्वासीले आफ्नो आफ्नो जिम्मेदारी के गरेको होस् तपाईँको आफ्नो जुन प्रतिनिधित्व छ तपाईँको रेस्पोन्सिबिलिटी तपाईँको रिप्रेजेन्टेसन छ त्यो तपाईँले बुझ्नुहोस् तपाईँले आफ्नो भ्यालु बुझ्नुहोस् आफ्नो मूल्य बुझ्नुहोस् हु यु आर क्राइस्ट जीसस यीशु कृष्ण तपाईँको हुनुहुन्छ हामी हालेलुया तपाईँलाई पचाउनको निम्ति यीशुको कामको रगत दिनु पर्यो अनि मण्डली स्थापित त्यो मण्डली चाहिँ क्रिस्टको मण्डली यो चर्चको पास्टर म सिनियर पास्टर म जबसम्म म यहाँ छु तबसम्म भाइ रमेन्ट चर्च मेरो चर्च भन्छु त्यो मण्डली मैले किन्न सकिनँ यीशु ख्रिस्टले आफ्नो रगत दिएर के गर्नु हामी थालो कुरा अनि त्यसको निम्ति यीशु ख्रिस्टलाई आफ्नो रगत बहाउनु थियो स्याहार दिनु पऱ्यो तपाईँहरूले हामी कस्तो चाहिँ हुनुपर्ने फेरि आज हामी जोसमा कम छौँ भने अब जोसिलो हुनुपर्छ विश्वासमा कमजोर छौँ भने अब विश्वासी हुनुपर्छ हामी थालो प्रभुलाई दिने काम अहिले पछि छ भने प्रभुलाई दिने काम हामीले अघि बढ्नुपर्छ यो तपाईँमा ट्यालेन्ट छ भने त्यो ट्यालेन्टलाई प्रभुको निम्ति प्रयोग गर्नुहोस् तपाईँलाई कुनै गिफ्ट दिएको छ त्यो गिफ्टलाई प्रभुको निम्ति प्रयोग गर्नुहोस् प्रभुले तपाईँलाई धन दिएको छ त्यो धन प्रभुको निम्ति प्रयोग गर्नुहोस् किनभने यो आत्मा प्राण छ कसको कसको ख्रीष्टको हामी तन मन औ धन उसको सबै आत्मा प्राण छ उहाँको तपाईँलाई किनेको छ यु आर नट युर ओन तपाईँ आफ्नो होइन तर यदि तपाईँमाथि कसैको अधिकार छ भने कसको अधिकार प्रभु यीशुको अधिकार छ किनभने तपाईँलाई बचाउने यीशुले आफ्नो रगत दिनु अनि मण्डली स्थापित भएको छ हैदराबाद नेपाली चर्च ख्रिस्टको मण्डली हामी सबैजना अङ्गहरू मिलेर चाहिँ एउटा के भनिन्छ शरीर भनिन्छ हामी धेरैजना मिलेर के भनिन्छौँ एउटा शरीर भनिन्छ शरीर बनाउनुहुन्छ तपाईँ एक एकजना अङ्ग हुनुहुन्छ मण्डलीको एक एकजना अङ्ग हुनुहुन्छ तपाईँ खालि त्यो अङ्गले आफ्नो काम गरेन भने आँखाले देख्नु छोड्यो भने त्यो हातले काम गर्न छोड्यो भने यो खुट्टाले काम गर्न छोडिदियो भने कस्तो हुन्छ प्रत्येक अङ्गले काम गर्नुपर्छ प्रत्येक अङ्गले काम गर्दा मात्र शरीर स्वस्थ हुन्छ अहिले एउटा सानो अङ्ग यदि काम गर्न छोड्यो भने भित्र भन्छ नि एउटा के भन्छ त्यसलाई एपेन्डिसाइटिस भन्छ नि एउटा अङ्ग काम हुँदैन अमेरिकातिर त नानी हुँदाखेरि धेरै जाने मैले काम दिन्छ त्यो काम छैन त्यति साह्रो एपेन्डिसाइटिस काम छैन निकालेर फ्याँकिँदा पनि हुन्छ तर जब त्यसको समस्या क्रिएट गर्छ जब त्यसले गर्दा त्यो 24 घन्टाभित्र सर्जरी गरेको त्यो बडीलाई डाफ गरिन्छ विस्फोट बम जस्तो सधैँ फुट्छ अरे एउटा सानो एपेन्डिसाइटिस काम त छैन तर के अरे जब दबाब गर्नु भने के गर्छ बमको काम गर्छ यदि अङ्गले काम गर्न छोड्यो भने त्यो मण्डलीको विरुद्धमा पोइजनको काम गर्छ मण्डलीको विरुद्धमा त्यसले विस्फोटको काम गर्छ त्यसले कारणले अङ्गले अङ्गलाई चाहिँ काम गर्न दिनुहोस् एउटा गिरिज वर्ल्ड रेकर्डको एउटा लेडी छ त्यसको उम्री तपाईँ हेर्नुभयो हेर्नुहोस् न त्यो उम्री त नि नङ नङ त्यस्तो यस्तो सब नङ यसरी उसले रेकर्ड बनाउनको निम्ति पुरा नङ यसरी अनि उसले के गर्छ खाना पनि बनाउँछ कामै त गर्नु सक्छ त्यहाँ नगर त्यहाँ रिकर्ड गरेको के गर्छ नङ साफ गर्दै 24 घन्टा गर्छ बिचार नङले के गर्नु खानु भने एउटा साधु बाबा
इमानदारीले गएर हात माथि राखेर पश्चाताप गरे आफ्नो पाप पाप पश्चाताप गर्न गर्न के भन्छ तपाईँले किनभने रगत यहाँसम्म जान्छ नि त बेसी भन्दा कति घन्टा त मान्छे चल्ला लास्टमा के भन्दा त्यो बाबाको हात सुकेर भयो किनभने रक्त सक्ने मान्छेसँग जाँदैन केही घन्टा केही दिन जा होला त्यहाँबाट के हुन्छ नि रक्त सक्ने सुक्का बुझि जान्छ त्यो हात सुकेर जान्छ जुन अङ्गले काम गर्दैन त्यो अङ्ग एक दिन यस्तो हुँदैन त्यो अङ्गले काम गर्नै छोड्छ देख्नुहुन्छ किडनी फेल हुँदा के हुन्छ शरीर त छ त किडनी फेल भयो के भयो हेलो विकास विकास कहाँ छ लिभिङ टेस्टमा यहाँ छ नि दुइटा दुइटै किडनी फेल भएको मान्छे यहाँ छ हाँस्दैछ कतिमा खुसी छ नि तर हरेक मान्छे यसमा हाँस्नु सक्दैन नि त्यो फ्रम गर्नु पर्दैन हाँस्दैछ रुने समय दुई सय किन्ने फेल भएपछि त्यहाँ कति खर्च उठ्नु आएको तपाईँलाई घरकै मान्छेहरू पनि दुश्मन हुन्छ किन सेवा गर्नुपर्छ छ घन्टा मात्रै बाँच्छ भनेको मान्छे मण्डलीले प्राप्त गर्यो त्यो समय बिर्सेको छैन होला नबिर्स बाबा स्यामसङ्गज्यू हाम्रो घरमा हाम्रो जोसेफजीकोमा त्यो दिन आएर भने मेरो भानिस बिमारी छ उसको लागि प्राप्त सबजना प्रार्थना प्रभुले आज किडनी फेल भएको छ भने राम्रो जीवन दिनुभएको छ हालो हामी एउटा सानो अङ्ग फेल भयो भने पुरा शरीर अङ्गी हुन्छ फेरि त्यसै कारणले तपाईँ शरीरको अङ्ग हुनुहुन्छ तपाईँ ख्रिस्टको मण्डली हुनुहुन्छ मण्डलीलाई स्वस्थ दोष भइ पवित्र बिना चाउरी भए बनाउन चाहन्छ अनि त्यसको निम्ति हामी के गरौँ त्यो कुरोलाई ध्यान राखेर हामी आफ्नो जीवन जिउने कोसिस गर्छौँ हाल त्यहाँबाट हेर्नुहोस् त्यहाँबाट हेर्नुहोस् तपाईँ कस्तो प्रताप हुँदै जानुहुन्छ मैले त जानुहुन्छ प्रभुको महिमामा तपाईँ बल्दो जस्तो भन्दै जानुहुन्छ प्रभु जी जानुहुन्छ हाल अनि प्रभु फेरि एउटा अझै खुसी प्रभुले उत्तरी पनि जन्माउनको निम्ति प्रभु स्थापित गर्नको निम्ति आफ्नो प्राण दिनुभयो तर साथै साथ थाहा छ तपाईँलाई यीशु ख्रीष्ट किन दोस्रो चाहिँ त्यो छोटी आउनु थाहा छ तपाईँ संसारको निम्ति होइन मण्डलीलाई निम्ति हामी दुईपल्ट आउनुहुन्छ उहाँ पहिलो त मध्य आकाशमा आउनुहुन्छ सेकेन्ड कमिङ पृथ्वीमा आउनुहुन्न उहाँ पहिलोचोटि आउनुहुन्छ मण्डलीलाई लिनको निम्ति मण्डली तयार भएको मण्डली उहाँलाई भेट्नको निम्ति मध्य आकाशमा जान्छन् जब प्रधान स्वर्गको चाहिँ पुरी पुग्छ मत्ती 24 अध्याय गरेर घरमा रात्रि पढ्नु मण्डली त्यहाँ प्रभुलाई भेट्छ अनि प्रभुले आफ्नो घरमा लिएर जान्छ पहिला मरेका त्यसपछि को अरे जीवित हुनु त्यहाँ जान्छ हामी हाल मण्डली चाहिँ मण्डलीले लिनको निम्ति यीशु ख्रीष्ट आउनुहुँदैछ हामी मण्डलीलाई लिनको निम्ति आउनुहुँदैछ तपाईँलाई लिनको निम्ति ख्रीष्ट आउनुहुँदैछ त्यसै कारणले तयार हुनुहोस् त्यो तयारीको समय प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिनु